यो हामीले सामान्यतया देख्ने संसारको दृश्य हो र यो पनि त्यही संसारकै दृश्य हो तर इन्फ्रारेडमा। नमस्कार, यहाँहरूलाई आजको एपिसोडमा स्वागत छ। हामीले सानै उमेरदेखि नै प्रकाशको भिन्न भिन्न वेभलेन्थ हुन्छ अथवा भिन्न भिन्न फ्रिक्वेन्सी हुन्छ भनेर पढ्दै आएका हौँ। तर यो भिन्न भिन्न फ्रिक्वेन्सीमा प्रकाश र वस्तुहरूको अन्तर्क्रियाबाट कस्तो तस्विर अथवा कस्तो संसारको एउटा आवृत्ति बन्छ भन्ने कुरा भने हामी मध्ये सायद कमैलाई राम्रोसँग बुझेका छौँ। र मैले आज यहाँहरू सामु हाम्रो संसार लामो वेभलेन्थ अथवा इन्फ्रारेडमा कस्तो देखिन्छ भनेर यहाँहरू सामु देखाउने प्रयास गर्दैछु। र अहिले तपाईँहरूले जुन दृश्य देखिरहनु भएको छ, दिस इज द वर्ल्ड इन इन्फ्रारेड। प्रकाश वा लाइट एक प्रकारको वेभ हो जुन इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा पर्दछ। लाइट भन्दा साथ दृश्य वा भिजनको कुरा जोडिन्छ। भिजिबल स्पेक्ट्रममा हामी मानिसको आँखाले लगभग 380 देखि 700 नैनोमिटरसम्मको दृश्यहरू देख्न सक्दछौँ। 380 नैनोमिटरभन्दा कम र 700 नैनोमिटरभन्दा बढीको प्रकाश हामी देख्न सक्दैनौँ। तर प्रकृतिमा यस्ता केही प्राणीहरू छन् जुनको क्रम विकास र एभोल्युसनको कारण तिनीहरूले इन्फ्रारेडमा पनि संसार देख्न सक्दछन्। नियर इन्फ्रारेडमा संसारको परिदृश्य कुनै सपना जस्तो देखिन्छ। इन्फ्रारेडमा रङ वा कलरको कन्सेप्ट हुँदैन। रङको कन्सेप्ट वास्तवमा भिजुअल लाइटसँग मात्र जोडिएको छ। हामीले इन्फ्रारेड लाइटलाई अथवा अल्ट्राभायोलेट अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन स्पेक्ट्रमको भिन्न भिन्न फ्रिक्वेन्सिजहरूको यो इएमआर रेडिएसनहरूलाई यदि हामीले बुझ्नु छ भने हामीले बुझ्नुपर्ने दुईवटा फन्डामेन्टल चिज हुन्छ, एउटा एब्जर्प्सन र एउटा रिफ्लेक्टेन्स। यदि हामीले एब्जर्प्सन र रिफ्लेक्टेन्स राम्रोसँग बुझ्यौँ भने हामीले प्रकाश वा कुनै पनि इएमआरले कुनै वस्तुसँग कसरी अन्तर्क्रिया गर्छ भन्ने कुरा राम्रोसँग बुझ्छौँ। हामीले बुझ्नुपर्ने के हो भने कुनै वस्तुले प्रकाशलाई एब्जर्ब गरेको छ वा रिफ्लेक्ट गरेको छ, अथवा कुन वेभलेन्थमा एब्जर्ब गरेको छ वा कुन वेभलेन्थलाई रिफ्लेक्ट गरेको छ भन्ने हो। यो केसमा यदि केही चिज उज्यालो देखिन्छ भने त्यसको अर्थ प्रकाश वा लाइटलाई त्यसले रिफ्लेक्ट गरिरहेको छ। र यसको उदाहरण यो अल्ट्राभायोलेट टर्चबाट पनि दिन सकिन्छ। यो टर्च बाल्दा इन्फ्रारेड क्यामेरामा यो वस्तुमा खासै केही परिवर्तन देखिँदैन, तर सामान्य क्यामेराबाट हेर्दाखेरि फ्लोरोसेन्सको कारण यो क्युब झलल बलेको देखिन्छ। र यही कारणबाट बिरुवा पनि इन्फ्रारेडमा उज्यालो देखिन्छ। बिरुवाहरूको यही प्रपर्टीले गर्दा बिरुवाहरू इन्फ्रारेडमा केही चम्किलो देखिन्छ। बिरुवाबाट आएको इन्फ्रारेड किरणलाई बिरुवाहरूले रिफ्लेक्ट गर्छ, जसको कारण यो वेभलेन्थमा बिरुवाहरू केही उज्यालो देखिन्छ। यिनीहरूले भने अल्ट्राभायोलेट लाइटलाई एब्जर्ब गर्दछन्। अल्ट्राभायोलेट स्पेक्ट्रममा हामीले यही दृश्य हेऱ्यौँ भने यिनीहरू उज्यालो नभएर केही अँध्यारो र केही गाढा देखिन्छ। र यही कारण एकै रङका दुई वस्तु पनि इन्फ्रारेडमा निकै फरक देखिन्छ। This is the world in infrared.